www.mazzakotv.com रमाइलो छ। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाक टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँलाई साथ दिनको लागि अनि पङ्गिन उपस्थित छु आज पनि। र आज भने हामीसँग आप्पा मुभी जुन असार 13 गतेबाट रिलिज हुँदैछ, यस चलचित्रका मुख्य पात्र हुनुहुन्छ, नायक हुनुहुन्छ सिद्धान्त राज तामाङजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आज अलिकति विशेष भने चाहिँ उहाँको स्टोरीहरू हामी निकाल्न प्रयास गर्नेछौँ। उहाँको स्ट्रगलिङ लाइफ अनि यो चलचित्र क्षेत्रमा कालिम्पोङदेखि नेपालको काठमाडौँसम्म आउँदाखेरिको यात्रालाई अलिकति समेट्ने प्रयास गर्नेछौँ। सुरुमा चाहिँ स्वागत छ तपाईँलाई मजाक टिभीमा। थ्याङ्क यू, धन्यवाद। कस्तो भइरहेछ प्रमोसनहरू? प्रमोसन एकदम राम्रो गइरहेछ। हजुर, चेकको फिडब्याक है, अडियन्सहरूको फिडब्याक एकदम राम्रोसँग आइरहेछ। सो यस, हस्पिटालिटी इन्डस्ट्रीबाट मुभी इन्डस्ट्री भनौँ न, यहाँसम्म आउँदाखेरि फिडब्याक राम्रो भइरहेछ? फिडब्याक एकदम राम्रो आइरहेको छ। हस्पिटालिटी इन्डस्ट्री जुन थियो, मेरो लाइफै एकदमै चेन्ज गरिदियो क्या यो हस्पिटालिटी इन्डस्ट्रीबाट मुभी इन्डस्ट्री आउनु। इट्स अ भेरी बिग जर्नी क्या मेरो लागि। गाह्रो पनि पऱ्यो निकै ठाउँमा, अब एउटा डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएर डिफ्रेन्ट इन्डस्ट्रीमा पस्नु पनि गाह्रो भयो। पहिलेदेखि तपाईँलाई यो इच्छा थियो एउटा नायक बन्छु, कलाकारितामै म अगाडि बढ्छु भन्ने थियो कि कस्तो? एउटा इन्सिडेन्टले केही प्रभाव पार्यो, के थियो? थियो एउटा, यस एउटा हुन्छ नि त मुभी हेरेपछि या म पनि गर्न सक्छु कि भन्ने फिल पनि आउँथ्यो है। कोही बेला म्युजिक भिडियो हेऱ्यो भने आफूले पनि अलिअलि त्यो गरिहाल्ने, त्यो पनि थियो। इन्सिडेन्ट भन्दा इन्सिडेन्ट पनि भयो मेन चाहिँ। म बेङ्गलोरमा थिएँ अनि त्यहीँ काम गर्थेँ, अन्त ड्याड उतै हुनुहुन्थ्यो, ड्याडको काम, मेरो आप्पाको काम उतै थियो, इम्पोर्ट एक्सपोर्ट यो त्यो के गरिरहनु हुन्थ्यो। सो इन्डिया घुमिरहनु हुन्थ्यो। त्यो यस्तो मुमेन्ट भयो कि म पनि बेङ्गलोर गएर बसेको थिएँ, बेङ्गलोरमै थिएँ एन्ड आप्पा पनि उतै हुनुहुन्थ्यो त्यो कामले गर्दाखेरि। अनि भेटाइ भइबस्थेँ क्या, सँगै बस्दैनथ्यो, लाइक म झन्डै आप्पादेखि यस्तै हाफ एन आवर वान आवरको डिस्टेन्समा बस्थ्यो, अनि हप्ता पछि भेटिरहन्थेँ, म ड्याडलाई भेट्नु गइबस्थेँ, आप्पा आइरहन्थ्यो मलाई भेट्नु, त्यो भइरहन्थ्यो क्या। अन्त लास्ट टाइम म मेरो ड्याडलाई भेटेको भनेको एक हप्ता अगाडि गएर भेटेँ, बातचात मारेँ, लन्चसँगै गऱ्यो ड्याड र म। अनि ड्याडले बिचरा कुक गरेको थियो क्या मेरो लागि, मलाई माछा मनपर्छ, सी फुड मनपर्छ स्पेसली, अनि प्रन जुन हुन्छ त्यो ल्याएर चाहिँ कुक गरेर आफैले कुक गर्नुभएको थियो, हतपत गर्दैन थियो ड्याडले। अनि त्यति बेला लन्चसँगै गऱ्यो, अनि म बेलुका फर्केँ 7 बजीतिर, मैले क्याब मगाएको थिएँ, अनि क्याबसम्म पुग्यो ड्याड र म। अनि अन्त म जाने टाइम भयो भनेर चाहिँ म गाडीभित्र पस्नु अगाडि ड्याडले त्यो हक गर्नु खोजेको थिएँ क्या मलाई। त्यो इन्सिडेन्ट चाहिँ म अहिले पनि लाग्छ मलाई कहाँ कहाँ। अन्त मैले सोचेँ म त अब ठुलो भएँ होइन, त्यो अब आफ्नो ड्याडलाई अङ्गालाई कसरी मार्नु भन्ने त्यो एउटा कुनै कस्तो लाज टाइपको अप्ठ्यारो भयो, अप्ठ्यारो त्यो हुन्छ क्या एउटा केटा मान्छे अब ठुलो भयो कमाउने भयो भएपछि नानी खालको फिल दिएको जस्तो मलाई लाग्छ। बट जे गर्दा पनि अब आमा बाउ अगाडि जति ठुलो भए पनि नानी नानी हो भन्ने खालके मैले हक गरिनँ त्यो दिन, क्या अङ्गालो मारिनँ। अन्त हात त्यहाँ मगाडिभित्र पुग्छ अनि ड्याडले हात मिलाएँ मलाई, अन्त हात मिलाउँदा त्यो हातमा पैसा थियो क्या ड्याडको, मलाई पैसा दिनुहुन्छ। अनि मैले भने होइन छ अहिले मेरोमा, छ तपाईँ राख्नु न, मम्मीलाई पठाइदिनुहोस् न भने राख्न राख चाहिन्छ भने होइन मेरोमा छ पुग्छ मलाई हिँड्नुहोस् त मम्मीलाई पठाइदिनुहोस् भने। अन्त ओके भने अन्त छ मलाई, त्यहाँदेखि म गएँ। त्यही टाइम चाहिँ मेरो लास्ट थियो मेरो आप्पासँग चाहिँ लास्ट मुभमेन्ट मैले भेटेको मेरो ड्याडलाई भनेको चाहिँ त्यही थियो क्या एउटा। अनि त्यसको एक हप्ता अगाडि मैले फिनिक्स मार्केट सिटी जुन छ बेङ्गलोरमा एउटा मल छ सपिङ मल, त्यहाँनिर चाहिँ एउटा सोरुममा मैले एउटा जुत्ता देखेको थिएँ ड्याडको लागि। आप्पाले चाहिँ जुत्ता यस्तो हुन्थ्यो कि एभ्री दसैँ होस् या दिवाली होस् या जे होस् मम्मालाई मलाई घरमा फ्यामिली जो जो छ नाना फुपूहरू उनीहरूलाई सबैलाई ल्याइदिन्थ्यो, आफू चाहिँ लाउँदैन थिएँ क्या। अन्त मम्मी म पनि भन्थेँ के भएको तपाईँ पनि किन्नु यो त्यो, कोही बेला जबरजस्ती गर्दा मात्रै किन्थ्यो, 2-3 वर्षसम्म किन्थ्यो प्रायः। स्लिपर्स हुन्छ नि जुन त्यो के भन्नु स्यान्डल, स्यान्डल मात्रै लगाएर घुम्थ्यो, जुत्ता लगाउँदैन थियो। अन्त मैले चाहिँ सोचेको थिएँ यस म चाहिँ अब नेक्स्ट मेरो स्यालेरी पाएपछि चाहिँ ड्याडलाई चाहिँ यो जुत्ता चाहिँ म गिफ्ट गर्छु, भन्दिनँ सरप्राइज दिन्छु एउटा भन्ने खालको चाहिँ फिल आएको थियो। अन्त
मेरो स्यालेरी पाउनु एक हप्ता दुई हप्ता अगाडि चाहिँ ड्याड बित्नु भयो क्या, सडन्ली हार्ट स्ट्रोक भयो. अन्त त्यसको उयसमा चाहिँ मलाई फोन आएको थियो बेलुका, म राति झन्डै 2 बजीतिर मेरो सिफ्ट सकेर म रुम फर्केर फ्रेस भएर चाहिँ ओसेन मात्रै पसेको थिएँ, अनि मेरो फोन बज्यो. ड्याडको साथीहरू हुनुहुन्थ्यो, मैले फोन गरेँ, सिधान ड्याड अलिकति बिसन्चो भयो, बिरामी भयो, आइसियुमा राखेछ, तिमी आइपुग्नुपर्छ भने मलाई. मैले सोचेँ पनि एक मनले सोचेँ, अब त्यस्तै त फोन नगर्नुपर्ने, किनकि आइसियुमा हो भने त भोलि बिहान पनि त फोन गर्न सक्थ्यो, रातिको 2 बजी त कसले फोन गर्दैन. अन्त मैले सिधै भन्ने सोधेँ, हेर्नुहोस् के भएको छ राम्ररी भन्नुहोस् न मलाई, होइन या लडेर खुट्टा भाँच्यो या हात के भयो फ्याक्चर साइक्चर के भयो अब भन्ने खालको. चाहिँ मलाई फेरि ड्याडको सुगर थियो प्लस हाई प्रेसर, अनि मलाई चाहिँ डाउट गयो प्यारालाइसमा, फर्स्ट सिधै डाउट चाहिँ प्यारालाइसमा गयो. अनि त्यही भएर चाहिँ मैले सिधै ड्याडको साथीलाई सोधेँ, यस्तो यस्तो के भएको छ अब ड्याडलाई, सिधै मलाई सिधैसँग भन्नुहोस्, अनि रातिको 2:30 त्यसरी फोन नआउनु पर्ने. अन्त उहाँले पनि सिधै भन्नुभयो, आप्पा हुनुहुन्न, तिम्रो आप्पा बित्नु भयो, यस्तो यस्तो. त्यति बेला म सक भएँ क्या, म रुममा थिएँ, अनि मेरो फुपूको छोरा र म हामी बस्थ्यौँ त्यहाँ. अन्त म या के चाहिँ भन्यो अब, त्यो हुन्छ नि एक किसिमको अब अचम्मै भयो म. अन्त मैले फुपूको छोरालाई बोलाएँ, दाजुले यो फोनमा बोला त यस्तो यस्तो भन्नुहोस् त. अन्त म त एकछिन खुट्टा पनि नचलेको जस्तो भयो, त्यो सडन्ली त्यो चेन्ज भयो क्या मेरो लाइफै, अनकन्सियस भयो, अचानक के भयो भयो खालके. अन्त त्यहाँदेखि त्यो 2 बजीदेखि म जानुपर्ने बेङ्गलोरमा, म बेङ्गलोर कति समय अगाडि थियो त्यो 2 वर्ष अगाडि, 2017 फेब्रुअरी 8 तारिकको कुरा. अन्त म जानुपर्ने चाहिँ तपाईँको यता तिरुपतुर भन्ने भेल्लोर डिस्ट्रिक्टको एउटा ठाउँ, तिरुपतुरमा चाहिँ आप्पा हुनुहुन्थ्यो, पहिला चाहिँ बेङ्गलोरमा हुनुहुन्थ्यो, बेलपुर भन्ने ठाउँदेखि चाहिँ त्यहाँदेखि चाहिँ सिफ्ट भएर आप्पा फेरि उता बेङ्गलोर तिरुपतुरमा पुग्नु भएको रहेछ. अन्त मलाई फोन गरेर, म चाहिँ 2 बजीदेखि तपाईँको अब टाइम हेर्दैछु कहिले बिहान हुने, त्यति बेला उबर पनि पाउँदैन, उबर आयो भने पनि अब तिरुपतिसम्म तपाईँलाई उबरले लगिँदैन, अब बसै लिनुपर्छ. अन्त 2 बजीदेखि चाहिँ म पर्खिँदै थिएँ कहिले चाहिँ बिहान हुन्छ कहिले बिहान हुन्छ. त्यो 3 घन्टाको मुभमेन्ट चाहिँ मेरो लागि चाहिँ अब त्यो 3 वर्ष जस्तो तन्केको जस्तो क्या, अब कहिले चाहिँ बिहान हुन्छ भन्ने. बल्ल बल्ल 5 बजी बज्यो, त्यहाँदेखि म उबर लिएर बसमा लिएर गएँ. झन्डै 6 घन्टा लाग्यो मलाई बेङ्गलोरदेखि तिरुपतुर ठाउँ पुग्नु छ. जस्तो पुगेको ड्याडको बडी त्यो मर्गमा राखिरहनु रहेछ, निकालेर त्यो आइसक्यो त्यसमा. एन्ड त्यो मुभमेन्टै अर्कै भइरहेको थियो त्यति बेला, अब इमोसनल एउटा मलाई त सेन्सै थिएन भनौँ न. अब मलाई मैले सोचेँ आमालाई चाहिँ अब के भनौँ भन्ने खालको भयो क्या. आमा चाहिँ कता हुनुहुन्थ्यो? आमा चाहिँ कालिम्पोङमै हुनुहुन्थ्यो, कालिम्पोङ. मम्मी चाहिँ कालिम्पोङमै हुनुहुन्थ्यो. अन्त अब कसरी बोल्नु के भन्नु भन्ने खालको चाहिँ मलाई फिल भइरहेको थियो. दाजुभाइ दिदीबहिनी छैन, मेरो फर्स्ट कजनहरू चाहिँ हुनुहुन्छ, तर म चाहिँ सिङ्गल हो, सिङ्गल छ. त्यो भएर चाहिँ अब के पाराले भन्नु, कसरी भन्नु, बुझाउनु पनि के बुझाउनु, आमा एक्लै छ अब होइन. त्यति बेला राति मैले सबैलाई फोन गरिसकेको थिएँ, मम्मीलाई चाहिँ थाहा थिएन लाइक आप्पा बित्नु भयो भनेर. मैले मेरो काकालाई, बडालाई, इन्टायर फ्यामिली फुपूहरू जति पनि हुनुहुन्छ सबलाई फोन गरेर यस्तो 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 भयो भनेर चाहिँ भनिसकेको थिएँ. अनि सबैजना फ्यामिली चाहिँ पुगिसक्नु, भोलि बिहानसम्म चाहिँ पुगिसक्नु भएको थियो कालिम्पोङ है. अन्त मम्मी पनि छक्कै पऱ्यो, अब के भयो सबैजना फ्यामिली छ, अब मम्मीलाई सबैलाई थाहा छ, आमालाई म थाहा छैन आप्पा खस्यो भनेर. अन्त मम्मीले मलाई फोन गरेँ क्या, म ड्याडको बडी अगाडि छु, मर्गको त्यहाँ छु, आमा फोन आइरहेको छ, उठाउनु पनि सकेको छुइनँ. अब आमा फोन आउँदाखेरि एक किसिमले अब त्यो मनमा झन् त्यो हुन्छ नि झन् भारी भएर आयो क्या. अब त्यो फोनमा मम्मी लेखेको देख्दै अब झन् रुनु मन परेको थियो मलाई त्यो त्यो टाइममा चाहिँ. अन्त मैले उठाउनै सकिनँ फोनै, त्यहाँदेखि अगेन 3-4 चोटि फोन आयो क्या. मैले 3 खेप फोन उठाएन, त्यहाँदेखि लास्टमा चाहिँ अब मम्मी पनि सुर्ताउँछ होला भनेर चाहिँ त्यही फुपूको छोराले दिएँ क्या, गएर बोल. त्यहाँदेखि फोन उसकोमा, त्यहाँदेखि ड्याडको बडी उयो भयो. 2 दिन लाग्यो मलाई तिरुपतुरदेखि चाहिँ बडी लिएर आउनु, किनकि त्यहाँ एउटा प्रोसिजर हुँदो रहेछ लाइक अब हार्ट स्ट्रोक भएर अचानक रुममा होटल रुममा खस्नु भएको ड्याड. अनि त्यहाँदेखि पुलिसकोमा गएर त्यो पोस्टमार्टम रिपोर्ट यो त्यो गरेर त्यहाँदेखि फेरि तपाईँको तिरुपतुरदेखि चाहिँ न ट्रेन छ, बसमा हुनुपर्ने, त्यहाँदेखि म फेरि चेन्नई पुग्नुपर्ने. अन्त चेन्नई गएर चेन्नईमा भेन्सेन्ट पार्कर भन्ने एउटा ठाउँ थियो जहाँ चाहिँ तपाईँको बडीहरूलाई चाहिँ ट्रान्सपोर्ट गरिदिँदो रहेछ प्लेस टु प्लेस, त्यो प्लेस टु प्लेस. अनि
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पुगेँ, त्यहाँदेखि तिनीहरूले ऱ्यापअप गर्यो अनि देन फ्लाइटमा हालेर प्रोसिजर गरेर पुलिसको केस प्लस पोस्टमार्टम रिपोर्ट लिएर अब त्यो ट्रोलै विषय देखाउनु पर्ने क्या, अब बडी त्यसै लानु दिँदैन रहेछ एउटा ठाउँदेखि अर्को ठाउँ। अनि त्यो जस्तै तपाईँले बुबाको लास अगाडि छ, एउटा छोरोलाई त धेरै कुराहरू अब अघि पनि भनिहाल्नुभयो, आफ्नै बुबालाई हक गर्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ, किनभने बाउ छोराको डिस्टेन्स भने चाहिँ एउटा छोराले बाउलाई हेर्ने आदरको हिसाबले पनि सायद त्यो त्यो फर्मेसन त्यो पनि भएको थियो होला। माइन्डमा चाहिँ के थियो, मैले यो भन्न एकदमै मन थियो, अघि जुत्ताको कुरा त एउटा निस्कियो होइन, एकदमै मन थियो त्यो चाहिँ मैले भन्नै पाएन भने सेयर गर्नै पाएन त्यो थियो मलाई, मैले मेरो इच्छै थियो क्या एउटा, अब चाहिँ ड्याड मेरो आप्पा चाहिँ घरमा बसोस् है, मम्मीसँग बसोस्, कति अब 14 इयर्स मेरो ड्याड घरदेखि बाहिर बस्नुभएको क्या, त्यहाँदेखि पनि यता म भएँ अराउन्ड 34-45 इयर्स चाहिँ घरदेखि बाहिर वर्षमा एकताल मात्रै हुनुहुने, मलाई चाहिँ लाग्यो अब चाहिँ ड्याड घरमा मजाले बसोस्, म पनि ठुलो भयो म गर्छु म पढाउँछु घरमा आरामसे पुग्छ भन्ने चाहिँ मलाई त्यो थियो, अन्त मैले भन् त्यो पनि भन्नु पाइनँ क्या। उहाँहरूको म्यारिज पनि क्रस कल्चरल नै थियो, यस मम्मा मेरो मम्मा चाहिँ बङ्गाली हुनुहुन्छ कलकत्ताको, लभ स्टोरी लभ म्यारिज भयो है, एउटा पिक्चर लेखेर पनि हुन्छ भन्ने खालको क्या, मम्मी कलकत्ताबाट हुनुहुन्थ्यो अनि ड्याड मेरो यता नेपाली तामाङ, अनि मेरो आप्पा चाहिँ 14 वर्षको हुँदाखेरि चाहिँ घरबाट चाहिँ भागेर चाहिँ जानुभएको क्या, ओके होइन बाहिर इन्डियामा एउटा सर्कस आएको थियो कालिम्पोङमा, एउटा सर्कस आउँदाखेरि चाहिँ सर्कससँगै भागेर गएर चाहिँ त्यहाँदेखि त्यहीँ गर्नुभएको, अनि 14 इयर्सदेखि एउटा सर्कसमा गएर चाहिँ त्यहाँदेखि तपाईँको फिल्ड इन्जिनियर हुनुभयो, अन्त फिल्डले गर्ने त्यो चाहिँ आप्पाले गर्नुहुन्थ्यो, अन्त त्यो एउटा टर्म हुन्छ पर्टिकुलर, अब हामी चाहिँ फिल्ड इन्जिनियर भन्छ तर त्यहाँ चाहिँ मास्टर भन्छ है, मास्टरजी भन्छ, त्यो चाहिँ आप्पालाई भन्थ्यो उता सबले, अन्त त्यहीँ जाँदाखेरि चाहिँ मम्मीलाई अब कसरी भेट्यो त्यो चाहिँ अब लभ स्टोरी चाहिँ अब मम्मीलाई थाहा छ, अनि त्यसपछि बिहा गर्नुभएछ, बिहा गरेर कालिम्पोङ फर्केर तपाईँको जन्म चाहिँ म चाहिँ कालिम्पोङमै जन्म अनि कालिम्पोङ बिहा गर्नुभएको। बाल्यकाल कस्तो भयो तपाईँको, कतिको स्ट्रगलिङ भयो? स्ट्रगलिङ भन्दा म एउटा सिम्पल केटा, एउटा सानो गाउँ है कालिम्पोङको प्रेमचाम रोड भन्ने एउटा सानो ठाउँमा हुर्केको केटा हो, साथीभाइहरूसँग हँसी मजाक गर्दै, अनि केही चिजको कमी चाहिँ राखेन ड्याडले क्या, अब आफूले नगरी मेरो लागि चाहिँ गरिदिनु भयो, त्यो चाहिँ मैले रिटर्न चाहिँ दिनु पाइनँ मेरो आमालाई, अब जे पनि गर्छु मम्मीको लागि चाहिँ गर्छु भनेर चाहिँ सोचेको छु, त्यही मम्मीसँग कन्ट्याक्ट भइरहन्छ या कन्ट्याक्ट बेलुका दिनमा एक्चुली त फोन गर्छु गर्छु मम्मी, अहिले मम्मी कालिम्पोङमै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, फुपूहरू टाइम टाइममा गइरहन्छ, बहिनीहरू छ, सानसानो भाइहरू छ, राम्रो टाइम टाइम गइरहन्छ। जस्तै छोराले यसरी मुभी नै खेल्छु भनेर भनिरहँदाखेरि मम्मीलाई बाबालाई त तपाईँले भन्नु भ्याउनु भएको थिएन के थियो? भ्याइन, मेरो चाहिँ यस्तो भयो आप्पा खसेर यता आएँ, अब त्यसपछि रिस्पोन्सिबिलिटी डल्लै मेरोमा थियो आयो घर चलाउने, काका बडाहरू हुन्छ उहाँहरूले पनि गर्नुहुन्छ तर पनि एउटा घरको छोरा एउटा अब आप्पा बितेपछि डल्लै भार छोराइमाथि आउँछ भने जस्तो नि त्यो भार साँच्चै नै मेरै माथि आयो सबै, अनि अब आमालाई एक्लै छोडेर फेरि म बेङ्गलोर जानु पनि पाइनँ, अब सकिनँ नि त, अनि त्यहाँदेखि म बिजनेस भन्ने रेस्टुरेन्ट थियो छङदा भन्ने हुनुहुन्थ्यो कालिम्पोङमा, हजुर कालिम्पोङमा हुनुहुन्थ्यो, उहाँको रेस्टुरेन्ट चाहिँ मैले टेक ओभर गर्थेँ क्या, मैले ह्यान्डल गर्थेँ सबै रेस्टुरेन्ट, म हेर्थेँ दा आउनुहुन्थ्यो ठिक छ सबै ल हेर्दै गर भन्थ्यो ऊ जान्थ्यो त्यस्तो लागेको थियो क्या, उहाँ पनि एकदम जली टाइपको हुनुहुन्थ्यो, हँसी मजाक भइरहन्थ्यो, अनि म हेर्थेँ त्यसकै ठिकै अपोजिटपट्टि चाहिँ हाम्रो डिरेक्टर अमोल गुरुङको अफिस स्टुडियो थियो, अन्त झन्डै 3 महिनाभन्दा बेसी भइसकेको थियो भेटेको अनमोल राम, अनि हामी डिरेक्टर सर र म भेटेको झन्डै 3 महिना अलिक बेसी भइसक्यो, हामी एकअर्कालाई हाँसी मसा पनि गर्थ्यौँ, आउनुहुन्थ्यो भाइ के छ यो ठिकै छ दा जो स्नुकर खेलौँ भन्थ्यो, अन्त त्यही मेरो रेस्टुरेन्ट क्या तपाईँले स्नुकरमा पनि थियो, हामी त्यहाँदेखि स्नुकर पनि खेलिबस्थ्यो क्या, हार्थ्यो फन लभिङ मान्छे पुरा, अब एकखेप हारेपछि लु नेक्स्ट फेरि भन्थ्यो, त्यस्तो त्यस्तो खालको गेम हुन्थ्यो, मलाई थाहा थिएन त्यति जेलसम्म पनि अनमोला चाहिँ डिरेक्टर हुनुहुन्छ, मैले सोच्थेँ अब स्टुडियो छ के काम गर्नुहुन्छ होला भनेर, अन्त छङदाले भन्यो डिरेक्टर हो यस्तो यस्तो, त्यो भन्दा त अरे वाह भन्ने भन्ने भयो क्या, अरे डिरेक्टर त म दिलगी दिलगीमा त्यो
कोही बेला चिया कफी के मगाउनु थियो अन्त मै लिएर गइन्थेँ क्या मै लिएर जान्थेँ अन्त दिलगीमा हिरो नबना नि मलाई चाहिँ हेर्छौँ छैन भनेर दिलगी गरिबस्थेँ म त्यसरी जिस्केर यस जिस्केर जिस्केर अब हाँसी मजाकमा जिस्केर मलाई हिरो नबनाउनु नि मलाई हिरो नबनाउनु नि भनेर पनि भनिरहेको थिएँ अन्त एक दिन चाहिँ छङदाले पनि भन्नुभएछ मलाई त्यति बेला पनि थाहा थिएन कि आप्पा भन्ने प्रोजेक्ट गर्नुहुँदैछ अन्त छङदालाई छङदा रसँग चाहिँ क्लोज हुनुहुन्थ्यो नि त अन्त अनमोल दा छङदाहरू चाहिँ क्लोज हुनुहुन्थ्यो बात मारिरहनुहुन्थ्यो अन्त त्यति बेला भन्दाखेरि चाहिँ छङदाले अरे सिधुम छ त भनेर चाहिँ भन्नुभएछ अन्त त्यसपछिदेखि चाहिँ अनमोल दा र म अलिकति अझै क्लोज हुँदै आयो अनि मेरो स्क्रिन टेस्ट हुँदै थियो रहेछ सायद मलाई थाहा छैन त्यो दिन जहिले पनि अब म त नर्मल अब है त्यति बेला पनि अझै त्यति बेला पनि म जिस्काएर भन्थेँ हिरो नबनाउनु मलाई भनेर पनि भनिनँ अन्त सडन्ली मेरो यस्तो यस्तो फिचर छ हापा म डेब्यु कास्ट गर्ने तिमीलाई खेल्ने हो भने म त नर्भस भएँ अब के भन्नु फर्स्ट अब मेरो ब्याकग्राउन्ड नै हस्पिटालिटी ब्याकग्राउन्डबाट अब एकैचोटि फिल्म इन्डस्ट्रीमा आउनु त मलाई गाह्रो पर्छ आजभन्दा एक वर्ष अलिकति बेसी भयो होला एक वर्ष अलिकति बेसी भयो अन्त मैले त्यति बेला पनि भनेको थिएँ क्या म सक्दिनँ होला भनेर म मेरो फ्यामिली डल्लै आएको थियो भाउजू दिदीहरू उताबाट आउनुभएको थियो अनि मुम्बई टुर गएँ भागेँ म लिटरली मुभीबाट भागेर बाहिर गएँ म सक्दिनँ खेल्नु भने अन्त मुम्बईसम्मै घुमेँ टुरबाट आएँ त्यहाँदेखि स्क्रिप्टको लागि अनमोलाई फोन गर्नुभयो सिधु कहाँ छौ भनेर अन्त मैले भने दा म जस्ट कालिम्पोङ आएको स्टुडियो आउन त हुन्छ म गएँ स्क्रिप्ट देखाउनु पऱ्यो मलाई स्टोरी सुनाउनु पऱ्यो यस्तो मैले स्टोरी सुन्दै जाँदाखेरि मलाई लाग्यो अरे यो त यार मेरो लाइफको टोटल्ली मेरै स्टोरी लेखेको छ तर अनुलालाई थाहा छैन कि मेरो स्टोरी के हो मलाई मनमनमै फिल हुँदैछ कि यो त अरे मै हो भने चाहिँ मलाई फिल आयो क्या त्यो स्टोरीमा हुन्छ भनेर मैले भने अनि त्यसपछि बिस्तारै बिस्तारै अनुलालेसँग बस्दै गयो हामीले जना बात मार्दै जाँदा जाँदा जाँदै गर्दाखेरि त्यहाँदेखि चाहिँ अनमोलालाई पनि थाहा हुँदै गएछ लाइक म मेरो मम्मा बेङ्गोली हो होइन आप्पा हुनुहुन्न भनेर त्यो कुरा हुँदै गएर चाहिँ त्यसरी कोलाबरेट हुँदै गएको जस्तै एउटा कलाकार हुने क्रममा हुनुहुन्छ नायक हुने क्रममा हुनुहुन्छ बाहिर त यो खुसीको फिल्ड हो होइन बाहिर ग्ल्यामरस फिल्ड हो तर यति ठुलो वज्रपातबाट लगभग दुई वर्ष भयो गुज्रेर आउनु भएको छ घरको स्ट्रगल आफ्नो ठाउँमा छ एकान्त बस्दा के सोच्ने गर्नुहुन्छ धेरै धेरै सोचाइ आउँछ फेरि एक्लै बस्दाखेरि फर्स्ट टेन्सन त लाइक मम्मीकै हुन्छ अब एक्लै के गर्नुहुन्छ कसो गर्नुहुँदै होला दुख बिमार भयो भने भन्ने त्यो टेन्सन हुन्छ क्या त्यही सोचिपठाउँछ अन्त अब नेक्स्ट फेरि मुभी कस्तो हुन्छ नेक्स्ट कस्तो जाला त्यही मम्मीलाई सम्झिन्छु एक्लै मुभीको बारेमा पनि सम्झिन्छु लाइक इन्डस्ट्री चेन्ज भयो है आउने फ्युचर के हुन्छ त्यो पनि टेन्सनै छ एक किसिमले सिक्दै पनि छु आउने प्रोजेक्टहरू कस्तो गर्नुसक्छु के गर्नुसक्छु आफ्नो कन्ट्रिब्युसन कतिको दिनुसक्छु त्यो पनि सोचाइ आउँछ जस्तै यो यो फिल्ड भने गाली र ताली दुवैको फिल्ड हो होइन राम्रो गरियो भने ताली कहिलेकाहीँ राम्रो गर्दा गर्दा गाली पनि हुन्छ होइन किनभने आफूले जुन हिसाबले गरिहाल्छ त्यो हिसाबले लिने मान्छेले लिँदैन भने त फरक पनि पर्ने यसलाई ह्यान्डल गर्नको लागि केही अहिलेसम्म प्रिपेरेसन गर्नुभएको छ केही छ आउनु सक्छ पछि त अहिलेसम्म त छैन तर अब आएछ भने अभियसली यस पोजिटिभली नै लिने अब के मिस्टेक भएको छ आफ्नोबाट पनि त गल्ती हुन्छ म पनि पर्फेक्ट छुइनँ है मबाट पनि के गल्ती होला है त्यसलाई सुधार्ने चाहिँ खोज्छु म सो त्यही गालीलाई चाहिँ फेरि तालीमा कन्भर्ट पनि गर्नु ट्राई गर्छु जस्तै अघि भन्नुभएको थियो स्क्रिप्ट हेरेँ हजुर हेरिसकेपछि आफ्नै स्टोरी जस्तो लाग्यो हजुर कति प्रतिशत रहेछ आफ्नो स्टोरी मलाई त किनभने तपाईँको स्टोरी त मलाई थाहा थिएन पहिला थाहा थिएन एकदमै थाहा थिएन मलाई लाग्छ अराउन्ड 80% समथिङ मिल्छ होला सायद 70-80% त्यो मिल्छ क्या त्यही लाग्यो मलाई त्यो त्यही कारण चाहिँ मैले यस पनि भनेको छु जस्तै आफ्नै स्टोरी अलमोस्ट स्टोरीमा चाहिँ काम गरिरहँदाखेरि जस्तै त्यही कुराहरू पहिलाका
बाबा सँगको आपा सँगको चाहिँ कुराहरू मेमोरीमा आइरहन्थ्यो होला। एकदम राई हुनुहुन्छ तपाईँको बाबा भनेर आपा भनिदिनु भएको छ, कतिको गाह्रो साह्रो हुन्थ्यो एक्टिङै गर्ने क्रममा चाहिँ इमोसनली पनि कतिको? एक्टिङै गर्ने क्रममा चाहिँ अलिअलि गाह्रो त पऱ्यो, किनकि अब सर सरहरूसँग गर्नु अलिकति साह्रै नै हुन्थ्यो। फर्स्ट भनेपछि उहाँहरूकै हामी पिक्चर हेर्दै बसेको, मुभी फिल्म हेर्थ्यो क्या। अब यस्तो हुन्थ्यो, मेरो आपामा बाहिर हुनुहुन्थ्यो पहिला, अब आप्पा जहाँ हुनुहुन्थ्यो मम्मी पनि जानुहुन्थ्यो क्या, मम्मीलाई पनि टेक केयर गर्नु, अन्त म घरमा एक्लै बस्थेँ। साथीभाइ हुन्थ्यो पुरा, साथीभाइ आउँथ्यो अनि हामी कम्प्युटरमा राखेर उहाँहरूको मुभी हेरिरहने नि त, त्यो क्रम चलिरहन्थ्यो क्या। एउटा फ्यान भएर अचानक उहीँसँग गर्नु पाउँदाखेरि एउटा नर्भसनेस पनि बस्यो, एउटा डर पनि भयो, गर्नु सक्छु कि सक्दिनँ भन्ने। म यस्तो थियो हाम्रो मुभीको एउटा सिनमा, मैले त्यो लास्टको जुन तपाईँले ट्रेलरमा पनि हेर्नुभयो, तपाईँ मेरो आप्पा होइन र मेरो आप्पा हुनु पनि नखोज्नुहोस्, त्यसमा चाहिँ निकै गाह्रो पऱ्यो क्या मलाई। अब त्यो जुन पाराले तपाईँ मेरो आप्पा होइन मैले भनेको छु, त्यो गर्नु चाहिँ मैले अलिक धेरै टेक लिएको जस्तो लाग्छ मलाई, त्यसमा धेरै टेक लिएँ। अझै दुई कतिवटा सिन छ त्यस्तोमा पनि निकै साह्रो पऱ्यो। अनि इमोसनल सिनमा चाहिँ मैले मेरो आप्पासँग कतिवटा कुरा गरेको, जुन रिलेट मेरो ड्याडसँग गरेको रिलेट भएको कुराहरू पनि यहाँ रिलेट मुभीमा त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति सजिलो पनि पऱ्यो, प्लस इमोसनल पनि मजाले निस्क्यो क्या। त्यो जल्दी याद आएको हुन्छ नि, अब आफ्नै आप्पालाई टक्कै एकदमै याद आइदिइहाल्ने कतिवटा उहाँको त्यो के भन्नु अब एक्सनहरू पनि त्यो देख्दाखेरि पनि सिधै आप्पालाई आप्पाकै एक्सन देखेको जस्तो लाग्ने क्या मेरो आप्पाको, अन्त त्यसले गर्दाखेरि अलिकति उयो अब इमोसनल पनि भयो म निकै रिलेटेड गाह्रो साह्रो दुइटै अनि सजिलो पनि गाह्रो पनि पऱ्यो, सजिलो त न सजिलो त हुँदैन रहेछ, सजिलो रियल क्यारेक्टर जस्तो भएर गर्न यस एउटा रियलिस्टिक क्यारेक्टर भएर त्यो चाहिँ निस्क्यो जुन अब जस्तै यो मुभी इन्डस्ट्रीको फिल्ड भन्ने चाहिँ करियर वाइज हेर्ने हो भने स्योर सर्ट इन्डस्ट्री होइन, करियर यही अनुसार बढ्छ भन्ने पनि छैन। अनि जस्तै तपाईँको हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ करियर बढ्थ्यो होला, करियर बिस्तारै जान्थ्यो बढ्थ्यो होला। अब कहिले यहाँ सोच्नुहुन्न यता त खुट्टा थालियो, अब यता पनि अलमोस्ट छोडिसके जस्तो भएको छ, बिचमा खाली भइदियो भने फेरि टेन्सन दिन्छ कहिले दिन्छ कहिले काहीँ टेन्सन दिन्छ। यता पनि अलमोस्ट छोड्यो भन्दा पनि टोटल्ली छोडिहाल्यो अराउन्ड 1 इयरभन्दा बेसी भइसक्यो। अब यता मुभी इन्डस्ट्रीमा पनि आइहालेँ, कोही बेला सोच्छु टेन्सन पनि हुन्छ अब के गर्ने, यही आप्पा रिलिज पर्खिरहेको छ हेरौँ। अब काम त राम्रै गरेको छ हामीले, हाम्रो 100% धेरै गरेको छ, जुन हामीलाई एउटा पर्फेक्टली गऱ्यो भन्नु चाहिँ म सक्दिनँ, किनकि नोबडी इज पर्फेक्ट भन्ने मलाई लाग्छ। अन्त गर्नु गरेछ, हेरौँ आप्पा पछि के हुन्छ, सायद अब लक पनि कुरा त्यहाँ कमाउँछ सायद या कामको पनि आउनुसक्छ, त्यही हेरेर फ्युचर चाहिँ हेरेँ। जस्तै मुभी इन्डस्ट्रीमा बलिउड होस् अथवा चाहिँ नेपाली मुभी इन्डस्ट्रीकै कुरा गर्दाखेरि चाहिँ ब्याकअप पनि चाहिन्छ भनिन्छ, भन्नाले मनिटरी ब्याकअप होस्, किनभने यहाँ तपाईँ आइसकेपछि खत्रै पैसा पनि हुनसक्छ, पैसै नपाउने पनि हुनसक्छ, सुरु सुरुको टाइममा त बढी च्यालेन्ज पनि हुनसक्छ होला। ब्याकअपले कहिलेकाहीँ टेन्सन दिन्छ, त्यो छैन अथवा चाहिँ घरको स्थिति भन्ने कुरा, अघि स्ट्रगलिङ लाइफको कुरा पनि ब्याकअपले त दिन्छ सायद। अब अहिले भन्नु नै पऱ्यो भने लाइक घरै मैले हेरेको जस्तो भइरहेको छ, सो आफ्नो आमालाई पनि हेर्नु पऱ्यो घर चलाउनु, आफूलाई पनि हेर्नु पऱ्यो, सो या अभियसली त्यसले त दिन्छै दिन्छ। हजुर, यो फिल्डमा त हरेक समय नयाँ कुराहरू लाउन पऱ्यो, हजुर होइन, कपडादेखि लिएर तलदेखि माथि सबै इन्भेस्टमेन्ट त छ नि फेरि। त हस्पिटालिटीमा बरु एउटै ड्रेस हुन्थ्यो होला, होइन युनिफर्म हुन्थ्यो एउटा, होइन त्यो कुराहरूलाई पनि त्यो अहिले चाहिँ हाम्रो टिमले मलाई निकै नै सपोर्ट गरेको छ क्या, हाम्रो टिममा हुनु भएको सबले मलाई सपोर्ट गर्नुभएको छ, सो थ्याङ्क यू पनि भन्न चाहन्छु कि मलाई यतिको सपोर्ट दिनुभयो। यस्तो हुन्छ नि कहावत क्या, भगवान्ले तिम्रोबाट एउटा राम्रो चिज लग्यो भने त्यसको बदलीमा तिमीलाई अझै दिन्छ, मलाई पनि त्यही लाग्छ क्या। मेरो आप्पा मबाट टाढो हुनुभयो, तर मेरो लाइफमा
मेरो टिम अझै स्ट्रङ भएर मलाई सपोर्ट गर्दछ क्या. सो त्यसले चाहिँ अझै मोटिभेट पनि गर्दछ मलाई, यस मेरो लागि पनि कोही छ भन्ने फिल हुन्छ. आमाले चाहिँ के भन्नुहुन्छ? मम्मीले चाहिँ उताबाट फोन गर्दा गर्दाखेरि मम्मी अहिले एकदमै खुसी हुनुहुन्छ. लाइक ट्रेलर हेर्नुभयो या? हिजो मेरो साथीलाई मैले फोन गरेको थिएँ अनि ट्रेलर म कसो लाग्यो भन्दाखेरि त अरे क्यार एक्टिङ यस्तो दामी गरेछ. मैले भने होइन त्यो एक्टिङ मैले यस्तो राम्रो गरेको छुइनँ जस्तो लाग्छ, होइन एकदम राम्रो देखेको छ भने मम्मी मम्मीलाई पनि गएर देखाइदिनु भनेर त मैले बनाएको थिएँ. अनि गएर मम्मीलाई देखाएको छ अनि मैले बेलुका फोन गरेको थिएँ. रुनु हुँदै थियो क्या, आँखाभरि आँसु राखेर बोलेको जस्तो मलाई फिल हुँदै थियो. जे गर्छ राम्रो गर्छ, नाम चाहिँ नबिगार्नु भन्ने खालको कुरा गरेँ क्या. हुन्छ म मेरो ट्राई गर्छु, मेरो जति मेरोमा छ म त्यो ट्राई गर्छु कि म यो नामलाई चाहिँ राख्छु एउटा ठाउँमा भनेर चाहिँ मैले भने. मम्मीले जस्तै कालिम्पोङमा हुनुहुन्छ मम्मी, होइन पहिला आप्पा र तपाईँ भएर नै मम्मीलाई छोडिया जस्तो त्यहीँ त्यहीँ हुनुहुन्थ्यो मम्मी. अनि अहिले चाहिँ यतापट्टिको फिल्डमा सिफ्ट हुँदाखेरि अहिले आप्पा नभए पनि ऊ गरे पनि फेरि मम्मीसँग कनेक्ट हुनको लागि अझै पनि त्यहाँ चाहिँ टाढै पनि हुनुहुन्छ, होइन मम्मीले गुनासो गर्नुहुन्न कहिले काहीँ? अब त्यतिखेर पनि गर्नुहुन्छ बाबालाई र या गर्नुहुन्छ कहिले आउने त आएर यस्तो गर्छु उस्तो गर्छु. म भन्छु अब त्यही हो मम्मी हो आमा आमा त हो है. म भन्छु काम मम्मी काम. मैले एउटा भिडियोमा हेरेको थिएँ तपाईँको, होइन तपाईँ र बाबाले सानैमा मम्मीलाई चाहिँ घरमै छोडेर कुन ठाउँमा चाहिँ बेङ्गलोर सानैमा भन्दा पनि अहिलेभन्दा 2 वर्ष अगाडि चाहिँ बेङ्गलोरमै थिएँ. ड्याड बित्नु भएर चाहिँ म आएको. सो 2 वर्ष अगाडिदेखि म बेङ्गलोरमा थिएँ. 2 वर्ष भएको थियो म काम गरेको बेङ्गलोरमा. त्यहाँदेखि आप्पा पनि उतै हुनुहुन्थ्यो. वर्षमा एकखेप आप्पा जानुहुन्थ्यो, म पनि कोही बेला जान्थेँ. त्यहाँदेखि आप्पा बित्नु भएर चाहिँ त्यहाँदेखि चाहिँ म गइनँ. त्यहाँदेखि चाहिँ यता कालिम्पोङमै बसेँ. त्यहाँदेखि कालिम्पोङ बसेर अहिले फिलहाल 2 मन्थ्स हुँदैछ म अलिक फेरि टाढो भएको मम्मीसँग. हजुर तर पनि टाढो पनि के भन्नु, म बेलुकै पछि एभ्री डे फोन गर्छु. एभ्री डे सजिलो पनि छ फेसबुकबाट पनि भिडियो चाट गर्नु. होइन त्यस्तो होइन, फेरि ममा फेसबुक वाट्सएप चलाउनुहुन्छ. हजुर अनि त्यही भएर एभ्री डे कलै गर्नुपर्छ मैले. अब भेटघाटको लागि कहिले जाँदै हुनुहुन्छ के छ? मुभी रिलिज भइसकेर सायद गए हुन्छ होला त्यति बेला, या अब यो हाम्रो प्रमोसन टुर जुन हुन्छ त्यसमा पनि गएको बेलामा भेटिन्छ. प्रमोसन उता पनि गर्दै हुनुहुन्छ? हजुर उता पनि गर्नु गर्दैछ. रिलिज चाहिँ कस्तो एकैचोटि हुन्छ कसो हुन्छ? 28 जुन असारतिर यस एकैचोटि इन्डिया हाम्रो यहाँ नेपाल सबै एकैचोटि रिलिज हुने. इन्डियाको चाहिँ नेपाली भाषीहरू जहाँ हजुर एकदम नेपाली भाषीहरू जहाँ जहाँ आउनुहुन्छ, मणिपुर भयो तपाईँको, आसाम भयो, गुवाहाटी भयो, यता हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट जति भयो, दार्जिलिङ कालिम्पोङ यता सिक्किम सिलगढी डोर्स जयगाउँ यो सबै ठाउँहरू तर धेरै नै हुनुहुन्छ इन्डियामा. हजुर एकदमै तपाईँको दिल्लीहरू छ, हाम्रो दिल्लीमा निकै बस्छ. कलकत्ता भयो भने पनि कलकत्ता त अहिले फिलहाल त नेपालीकै जस्तो भइसक्यो, कति चाहिँ छ नेपाली है कलकत्तामा भयो. त्यहाँ जहाँ जहाँ अब नेपाली कम्युनिटी अलिक हाम्रो बेसी छ त्यहाँ चाहिँ यसै पनि कलकत्तामा अलिकति टोन चाहिँ मिल्छ नि होइन नेपाली टोन भन्दा टोन मिल्दैन. टोन उता चाहिँ बङ्गाली बोलिन्छ अनि नेपालीहरूको हाम्रो त अब टोन यही भयो. दार्जिलिङ डिस्ट्रिक्टको फेरि अलिकति त्यही इन्डियाको कति स्क्रिन पाउने त्यो केही कुराकानी त्यो चाहिँ एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन. सायद 22 हल्स भन्ने भन्नुहुँदै थियो तर सायद त्योभन्दा बेसी पनि हुनसक्छ. त्यो क्यालकुलेसनमा के गर्नुभएको छ नेपाली भाषीहरू कति हुनुहुन्छ होला त्यतातिर? अराउन्ड अल इन्डियामा जति गऱ्यो भने अराउन्ड 1-2 करोड त्यस्तै निस्किन्छ होला सायद. निकै नै छ नेपालको 3 करोड उताको 2 करोड भनेपछि 5 करोड 5 करोड हामी नेपालीहरू भइहाल्यो. सो त्यही हो नेपाली नबसेको ठाउँ कहीँ चाहिँ छैन. अब इन्डियाभित्र हेऱ्यो भने पनि बेङ्गलोरको ठाउँ साउथमा गएर पनि तपाईँले नेपाली भेट्छ क्या. म बेङ्गलोरमा हुँदा अब नेपाली भेट्दाखेरि यति साह्रो खुसी लाग्थ्यो, त्यो नेपाली बोल्नु पाउँदा हुन्छ नि खुसी लागेर अब एकअर्कासँग बात मार्नु पाउँदा त्यो त्यहाँदेखि एकछिन त्यो 5 मिनट भए पनि त्यो एउटा घरमा छु टाइपको त्यो रमाइलो त्यो फिल आउँथ्यो क्या. त्यो हुन्छ. बङ्गाली आउँछ तपाईँले? बङ्गाली त कता कता भनौँ न अलिअलि त्यो उताबाट बोल्यो भने चाहिँ त्यति बेला चाहिँ अब त्यो सिचुएसन नै परेपछि चाहिँ फिडब्याक चाहिँ आइन्छ. अनि मामाहरूले केही भन्नुपर्ने होला नि त?
मामा हिन्दी नै बोल्नुहुन्छ, सबै हिन्दी नै बोल्नुहुन्छ मसँग, बङ्गाली मामाहरू आउनु त आउँछ तर तपाईँसँग मसँग चाहिँ हिन्दी नै बोल्नुहुन्छ, सो म पनि हिन्दी नै बोलिदिन्छु। बङ्गाली बोल्दा मेरो मम्मीलाई पनि आउँदैन, अहिले बोलिसक्नु भयो, यति राम्रो नेपाली बोल्नुहुन्छ, हजुर यति राम्रो नेपाली बोल्नुहुन्छ, बङ्गाली आफ्नो मदर टङ्गै भुलिसक्नु भयो क्या, बुझ्नु त सबै बुझ्नुहुन्छ तर रिप्लाई दिनु सक्नु। कुनै त्यस्तो याद आएको केही कुराहरू बङ्गालीमा? बङ्गालीमा याद आएको कुरा भन्दाखेरि एकचोटि मलाई टन्सिल भएको थियो क्या, अन्त कालिम्पोङको हस्पिटलबाट चाहिँ उसलाई नसकेर टन्सिल भएर ग्ल्यान्ड भइसकेको थियो, अनि यहाँ हुँदैन सिलगढीमा लगेर देखाउनुहोस् भन्यो, अन्त आप्पा कलकत्तामा हुनुहुन्थ्यो, आप्पा आउनुभयो, अन्त आप्पाले लिएर जानुभयो मलाई कलकत्ता, अनि त्यो हस्पिटलमा चाहिँ चेकअप हुँदै थियो, अन्त मलाई चाहिँ फेरि फोबिया छ इन्जेक्सनसँग चाहिँ, एकदमै फोबिया छ, धेरैले हुन्छ, अहिलेसम्म मैले ट्याटु पनि बनाएको छुइनँ, अन्त त्यो इन्जेक्सनले चाहिँ किम गर्दैन रहेछ, यहाँ अलिकति हालेर सानो अलिकति कम्ती हालेर चाहिँ टेस्ट निकाल्ने रहेछ, अन्त अर्को चाहिँ यहाँ त्यो ब्ल्यान्ड जहाँ छ त्यो ब्ल्यान्डमा हालेर चाहिँ सानो स्याम्पलको लागि निकाल्ने रहेछ। म कहिले बङ्गाली नबोलेको मान्छे थिएँ, त्यति बेला चाहिँ मेरो मुखबाट चाहिँ होबेना कि होबेना भनेर चाहिँ बङ्गाली वर्ड निस्केर चाहिँ म हस्पिटलबाट भागेको थिएँ, अनि मुनि पुगेर आप्पाले मलाई पक्रेर त्यो बिमारकै टाइममा दुई लात हिँडेको थिएँ, हिँड्नु भनेर ल्याएर डर देखाएर, अन्त त्यति त्यहाँदेखि चाहिँ इन्जेक्सन लगाउनु चाहिँ म मानेको, त्यही होबेना भन्ने चाहिँ अब कहिले बङ्गाली नबोल्ने मान्छे चाहिँ त्यो इन्जेक्सन देखेर चाहिँ म बङ्गाली बोली पठाएको क्या, भित्रभित्र भित्रभित्र निस्केर होबेना कि होबेना भनेर, होबेना मिन्स हुँदै हुँदैन म गर्दिनँ भनेको नि त, अन्त त्यो त्यो चाहिँ निस्केको मलाई अहिलेसम्म याद छ, म सानो थिएँ त्यो कुनै कुनै गीतहरू त्यस्तो त थाहा छैन, किनकि हाम्रो उता प्रायः सुनेको भनेको तपाईँको नेपाली सुनिन्छ, बलिउड सुनिन्छ, अथवा इङ्ग्लिस, त्यो तिनवटा गीत सुनिन्छ, बङ्गालीहरू त सुनिँदैन माथि। अब मुभी आउँदैछ, हजुर कोही पनि अब यो मुभीको गीतहरू चाहिँ मजाले सुनिन्छ, अब एकदम होइन दर्शकहरू सुनि पनि रहनु भएको छ, राम्रो फिडब्याक पनि आइरहेको छ, रिलिज भएपछि चाहिँ त्यसपछि फिडब्याक राम्रो आउँछ जस्तो लाग्छ, हजुर फिडब्याक राम्रै आओस् आई होप, तपाईँहरूको फिडब्याक इम्पोर्टेन्ट नै छ हामीलाई, हामीले कहाँ गल्ती गऱ्यो कहाँनिर हाम्रोबाट मिस्टेक भयो है त्यसलाई सुधार्ने हामीले नेक्स्टमा चान्स पाउँछ, अब कतिवटा मैले भुल गरेको छु होला सायद होइन, त्यसमा पनि अब तपाईँहरूको फिडब्याक आएछ अन्त निकै हेल्प भयो हामीलाई सुधार्ने, सो गर्नुहोस् फिडब्याक गर्नुहोस् हामीलाई, अल द बेस्ट त्यसको लागि, थ्याङ्क यू सो मच, राम्रो गर्नु होला, राम्रो पनि अहिले अहिलेसम्मको फिडब्याक राम्रो भएको छ, मुभी पनि राम्रो चल्छ पक्कै पनि, थ्याङ्क यू, होप गरौँ, थ्याङ्क यू सो मच तपाईँ, थ्याङ्क यू। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।